यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मुकेश राज काफ्ले। उहाँ नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक हुनुहुन्छ। वाटर रिसोर्स अर्थात् जलस्रोतमा उहाँले मास्टर्स पुल्चोक इन्जिनियरिङ कलेजबाट गर्नुभएको छ। उहाँसँग आज म समग्रमा नेपाली जनको उज्यालो नेपालको चाहना अर्थात् उज्यालोमा बस्न चाहन्छन्। नेपालीहरूले एक समय थियो, यो विक्रम सम्वत 2065 सालतिरको कुरा हो, 18 घण्टासम्म पनि लोड सेडिङ बेहोर्नु पर्यो। बडा काली लाग्दो अवस्था थियो। त्यसै बेला विभिन्न धन्दाहरू चले, इन्भर्टरका धन्दा चले, अनि विभिन्न इन्डक्सन चुलोका धन्दा चले र कता कता नेपालीहरूलाई लाग्यो यो स्वाभाविक कि अस्वाभाविक। तत्पश्चात निरन्तर नेपाली जनमाझ एउटा प्रश्न खड्किरह्यो। जलस्रोतको धनी देश अँध्यारोमा बस्नुपर्ने, ऊर्जा यत्रो उत्पादन हुन सक्छ, किन काम हुँदैन, कसको खेल, यावत जीवित प्रश्नहरू रहिरहे। मुकेश राज काफ्ले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मेवारी पनि उहाँले सम्हाल्नुभयो। विक्रम सम्वत 2071 कार्तिक 13 देखि 73 भदौ 22 महिना उहाँले नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुखको जिम्मेवारी सम्हाल्नुभयो। लोड सेडिङ त्यस बेला पनि कायम रह्यो। यतिखेर सवाल के छ भने कुलमान घिसिङ भदौ 29 गते उनले सम्हालेको कार्यकारी निर्देशकको पहिलो जिम्मेवारी समाप्त हुँदैछ। सामाजिक सञ्जाल लगायत कतिपय सञ्चार माध्यमहरूमा उनको पुनर्नियुक्तिको विषय छलफल बहस यावत प्रश्न छ। अरू सबै विषयभन्दा प्राथमिकतामा त्यो जस्तो नेपाली जनहरूको यसकारण पनि छ उज्यालोको नेपालीको चाहना, त्यसमा कुलमान घिसिङले राम्रो व्यवस्थापन गर्न सके भन्ने नेपालीलाई लागेको पनि छ। आज म मुकेश राज काफ्लेसँग समग्र विषयलाई चिरफार गर्ने प्रयत्न गर्नेछु। वास्तवमा इतिहासमा त्यो 65 सालमा 18 घण्टा लोड सेडिङ किन भयो, अहिले किन लोड सेडिङ मुक्तको अवस्था छ, के कुलमान घिसिङ उनको निजी प्रयासमा मात्रै यो सम्भावना भएको हो कि अथवा अरू पनि केही थियो? विश्लेषणात्मक, सूचनामूलक समग्र ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत। धन्यवाद जीवराम सर, धन्यवाद। अब म विषयमा सिधै प्रवेश गरेँ। हुन्छ। नेपालीको उज्यालोको चाहना, लोड सेडिङ 18 घण्टासम्म नेपालीले बेहोरेको इतिहास मैले बताएँ। यो 65 सालमा जुन बेला महान क्रान्तिकारी नेता प्रधानमन्त्री हुनुहुँदो रहेछ, पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री, ऊर्जा मन्त्री हुनुहुँदो रहेछ विष्णु पौडेल, उत्तर कुमार श्रेष्ठ कार्यकारी निर्देशक नेपाल विद्युत प्राधिकरणको। अहिले यी तीनै व्यक्तिहरू नेपालको राजनीतिमा र प्रशासनिक संयन्त्रमा उत्तर कुमार श्रेष्ठलाई जिम्मेवारी छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको कार्यकारी अध्यक्ष हुनुहुन्छ प्रचण्डजी, विष्णु पौडेल महासचिव हुनुहुन्छ। यतिखेर मुलुक लोड सेडिङ मुक्त छ। यसको सम्पूर्ण जस तपाईले सामाजिक सञ्जालमा हेरिरहनु भयो होला, केही सञ्चार माध्यममा पनि हेरिरहनु भयो होला। लोड सेडिङ मुक्त भएको हुनाले कुलमान घिसिङलाई यदि नियुक्त गरिएन, पुनर्नियुक्ति उहाँको म्याद रहेछ भदौ 29 सम्म, यही भदौ पर्सि 29 सम्म पुनर्नियुक्ति नगरे हामी कसैलाई बाँकी राख्दैनौँ। मतलब सामाजिक सञ्जाल सडकमा आउने हदसम्मको कुरा छ, चर्चा छ, छलफलको बहसको विषय। कुलमानजी स्वयं के चाहनुहुन्छ उहाँले सार्वजनिक रूपमा कतै बोलेको मैले सुनेको छैन। टेलिभिजन विभिन्नमा त
आकल जुकल छ, तर मैले हेरेको छैन उहाँको कुराकानीहरू। यो स्थितिलाई एज अ तपाईँ पूर्व कार्यकारी निर्देशकको हिसाबले मैले जे जस्ता जिज्ञासाहरू राखेँ, यो जनजिज्ञासा पनि हो, यो के हो बताइदिनुहोस् त। धन्यवाद जीवराम सर। यो विषयवस्तु धेरै समेटिएर आयो, ठिकै छ। यसलाई फर टाइम कृपा आरामले भन्नु होला, एकदम अब अहिले सबैको जनचासो, सरोकार, मिडिया, सामाजिक सञ्जाल, नागरिक समाज सबैको चासोको विषय अब लोड सेडिङ नै रह्यो। स्वाभाविक पनि हो, जो जनजीविकासँग प्रत्यक्ष सम्बन्ध राख्छ। अब यो विषयमा कुरा गर्दा कुनै पनि एउटा प्रधानमन्त्री, एउटा मन्त्री, एउटा कार्यकारी निर्देशकको समयावधिलाई एब्सोल्युट टर्ममा मात्रै हामीले हेऱ्यौँ भने यो चिज अपुरो पनि हुन्छ र यो चिज कसैका निम्ति अन्यायपूर्वक पनि हुन्छ। त्यसकारणले म अलिकति मैले दुई ठाउँमा भनि पनि सकेँ, म धेरै हामीसँग जलविद्युतको इतिहास 110 वर्ष पुरानो छ। 110 वर्ष हामीले पढेको, हामीले अहिलेसम्म बुझ्दै गरेको 83,000 मेगावाटको हाम्रो टोटल पोटेन्सियलमा प्राविधिक आर्थिक दृष्टिकोणले चाहिँ उत्पादन गर्न योग्य 42,000 मेगावाटमध्ये हामीले 40,000 मेगावाटको अन्तिम लक्ष्य राखेका छौँ उत्पादन गर्न। 40,000 मेगावाटको अन्तिम लक्ष्य राखेका छौँ। आजका मितिमा हामीले अरू कुरा गर्नु अगाडि एकचोटि के छ ओभरअल सिनेरियो हेर्न पनि जरुरी छ। आजका मितिमा हाम्रो प्रणालीमा विद्युत प्राधिकरणको नेसनल ग्रिड र हाम्रो अफ ग्रिडहरूमा जम्मा भएको विद्युत करिब 1400 मेगावाटको हाराहारीमा छ। 2-4 मेगावाट यसमा तलमाथि केही हुन सक्ला। 1400 मेगावाट छ। यो प्रतिशतको हिसाबले हेर्ने हो भने 82,000 को टोटलमा हेर्ने हो भने यो 1.5% पनि हुँदैन। अब हामीले लक्ष्य राखेको हेर्ने हो भने 3% को हाराहारीमा छ। भनेपछि हामी बिल्कुलै यसमा सन्तुष्ट हुने, खुसी हुने यो सिनेरियो होइन। तर धेरै निराशा भएर पनि बस्नु चाहिँ हुँदैन। इतिहासबाट हामीले सिक्नुपर्ने कुराहरू धेरै छन्। 2046 सालको परिवर्तनपछि चाहिँ नेपालमा लिबरल इकोनोमीको पोलिसी आइसकेपछि प्राइभेट सेक्टरलाई उत्पादनमा इन्भल्भ गराइयो। उत्पादनमा इन्भल्भ गराइएपछि 2052 साल माघ 1 गते खिम्ती जलविद्युत आयोजनासँग 60 मेगावाटको खिम्ती जलविद्युत आयोजनासँग चाहिँ विद्युत खरिद सम्झौता भयो। यसको अझ ब्याकग्राउन्डमा जाने हो भने अरुण तेस्रोको अवसान यसको निम्ति मुख्य कारण रह्यो। अरुण तेस्रोको अवसान भइसकेपछि त्यसले पार्न सक्ने सम्भावित नकारात्मक परिणामलाई रिकभर गर्नका निम्ति चाहिँ अब खिम्तीको र भोटेकोसीको पिपिए चाहिँ गरेको चाहिँ देखिन्छ। अब आजका मितिमा हेर्ने हो भने निजी क्षेत्रले विद्युत प्राधिकरणलाई उछिनिसकेको छ जलविद्युतको उत्पादनमा। विद्युत प्राधिकरणको आफ्नो बडो निराशा लाग्दो यो पिक्चर छ। अब हामीले अलिकति हेरौँ अरू कुरा गर्नु अगाडि। निजी क्षेत्रको जडी क्षमता अहिले 700 मेगावाटको हाराहारीमा छ। निर्माणाधीन आयोजनाहरू करिब 3160 चाहिँ मेगावाट छ। पिपिए भएका तर निर्माण सुरु नभएका आयोजनाहरू 2125 मेगावाटको हाराहारीमा हुँदा यो सबै जोड्दाखेरि चाहिँ 6905 मेगावाट जति चाहिँ हाम्रो चाहिँ अहिले यदि हामीले सबै कुरा स्मुथली गयो भने अबको 5 वर्षपछि निर्माण सम्पन्न हुने विभिन्न चरणमा 1 वर्षदेखि 5 वर्षसम्म निर्माण सम्पन्न भएर हाम्रो क्षमता पुग्ने चाहिँ यति देखिन्छ। तर यो पनि कति सकारात्मक लक्ष्य हो भन्दा मैले अलिकति व्याख्या गर्न चाहेँ। 2072 सालमा मै कार्यकारी निर्देशक हुँदा नेपाल सरकारले मन्त्री परिषदले एउटा लक्ष्य निर्धारण गरेको थियो कि 10 वर्षमा हामी चाहिँ 10,000 मेगावाट पुर्याउने भन्ने हाम्रो लक्ष्य थियो। त्यो भनेको 82 मा पुग्छ। आज हामी 77-78 मा कुरा गर्दैछौँ भनेपछि करिब 5 वर्ष बाँकी छ। आधी समय त बितेको देखिन्छ। अब मैले अघि यहाँलाई जोड दिएर भन्न खोजेको कुरा यो पिपिए एउटा प्रक्रिया पुरा गर्नुपर्छ कुनै पनि आयोजना सम्पूर्ण हुन। यो पिपिए भएका आयोजनाहरू एकदमै बेस्ट कन्डिसनमा निर्माणमा गयो भने पनि जम्मा लक्ष्य हामीले प्राप्त गर्ने भनेको 6,900 को हाराहारीमा देखिन्छ। 10,000 पुग्दैन, नपुग्ने त देखि नै सक्यो। त्यस अनुरूपको काम हुन सकेन। के कारणले? अब त्यो कारणहरू त अब चाहिँ धेरै होला। अब त्यसमा म फेरि अलिकति पछि आउँछु किन भएन भन्ने कुरामा म आउँछु। त्यसकारणले हामी लक्ष्यमा हामी पुग्नै सकेनौँ। यो हाम्रो बडो चाहिँ एउटा दुःखद पक्ष हो। यसले हामीलाई एउटा निराशाको पिक्चर दिन्छ। तर धेरै निराश चाहिँ नभइहालौँ भन्छु म।
अब मागको अवस्था के छ त अहिले हाम्रो प्रणालीमा भन्दा करिब 1100-1200 मेगावाटको मागको हाराहारीमा छ। अब हाम्रो विडम्बना के छ भने यताको बिजुली हामी केही खेर फ्यालेर भारतबाट आयात चाहिँ गरिराख्नु पर्ने अवस्थामा पनि हामी छौँ। राउन्ड द इयर होइन, हिउँदमा त पर्छ नै अहिलेको प्रणालीमा। अहिलेको हाम्रो जुन आयात गर्छौँ नै 250 मेगावाट। अब गत वर्षको हिउँदको रेकर्डमा मेगावाटमा हेर्ने हो भने त यो मलाई लाग्छ 550-600 हारमा पुग्छ क्यापासिटीको टर्ममा। अब इनर्जीको टर्ममा हेर्ने हो भने त्यो अलिकति केही चाहिँ सन्तुलित हुनसक्छ चाहिँ गर्छौँ। र त्यस कारणले यो समस्याहरू अब दुर्भाग्य चाहिँ के हो भने बर्खामा हामीले हाम्रो बिजुली खेर फालेर आयातलाई कन्टिन्यू गर्नु चाहिँ निराशाजनक तस्बिर हो भन्ने मलाई चाहिँ लाग्छ। यो यसको चाहिँ अलिक क्लियर गरिदिनु त, यो खेर किन गइरहेछ हाम्रो, के कहाँ खेर चाहिँ प्रसारण लाइनको अभावको कारणले खेर गइराखेको छ। जस्तै विद्युत भने त्यो त व्यवस्थापकीय त्रुटि रह्यो, त्यो व्यवस्थापकीय नेपाल विद्युत बिल्कुलै व्यवस्थापकीय। किनभने त्यो चाहिँ के हो म अलि आउँछु डिटेलमा, म आउँछु यो कसको के छ, यसले कति पीडा दिएको छ यो म यसमा चाहिँ आउँछु। अब आजको सिनारियोमा अब विद्युत प्राधिकरणसँग अलिकति अब कन्सन्ट्रेट हौँ। विद्युत प्राधिकरणसँग कन्सन्ट्रेट हुँदाखेरि चाहिँ हामीले अहिले हामी प्लान होलिडेको अवस्थामा छौँ। यो उत्पादनतर्फ चाहिँ उत्पादन भने चाहिँ के हो भने असारमा मानो रोपेर मङ्सिरमा मुरी फलाउने भने जस्तो यो त ढुकुटी हो नि त। आज हामी यो लोड सेडिङमा जे जति कुरा गरे पनि विगतमा हाम्रा पूर्वजहरूले बनाइदिएका यी चाहिँ कुलेखानी, कालीगण्डकी, मर्स्याङदी जस्ता ठुला आयोजनाहरूले अहिले चाहिँ हामीलाई चाहिँ मुरी दिइराखेका छन् नि त हाम्रो सिस्टममा होइन। त्यो चिज त बडो महत्त्वपूर्ण चिज हो। एकदमै हामीले कन्सन्ट्रेट गर्नुपर्ने भविष्यमा इनर्जी सेक्युरिटीलाई चाहिँ बढावा दिन हामीले उत्पादनमा ध्यान दिनुपर्ने। त्यसको यति निराशाजनक तस्विर छ अहिले, म यहाँलाई अलिकति यसमा चाहिँ राख्न अनुमति चाहेँ। अब हामीले विद्युत प्राधिकरणले निर्माण गरिरहेका आयोजनाहरू सहायक कम्पनी मार्फत आफैले निर्माण गरिरहेका आयोजनाहरूमा माथिल्लो तामाकोशी 456 मेगावाट, रसुवागढी आयोजना 111 मेगावाट, मध्य भोटेकोशी 102 मेगावाट, सान्जेन दुईटा गरेर तल्लो र माथिल्लो सान्जेन गरेर 56 मेगावाट, तनहु स्टोरेज प्रोजेक्ट 140 मेगावाट, 25 मेगावाटको ग्रिड सोलर प्रोजेक्ट। यो चाहिँ विद्युत प्राधिकरणले चाहिँ अहिले निर्माणका चरणमा भएका आयोजनाहरू भने हामीले लङ टर्म इनर्जी सेक्युरिटीका निम्ति जलाशययुक्त आयोजनामा जानुपर्ने नीति अन्तर्गत हामीले प्रस्ताव गरेका आयोजनाहरू चाहिँ माथिल्लो अरू 900 मेगावाट, दुधकोशी 900 मेगावाट, उत्तर गङ्गा 600 मेगावाट, पश्चिम सेती 750 मेगावाट, तमोर जलाशयुक्त 792 र मोदी चाहिँ 42 मेगावाट। मोदी त आरओआरमै आउँछ, 42 मेगावाटका आयोजनाहरू छन्। अब मलाई लाग्छ हामी आजको यो संवादमा अरू कुरा अगाडि बढ्नु अगाडि यसको के हो प्रोग्रेस स्ट्याटस भन्ने कुरामा मलाई लाग्छ जनताले चाहिँ जान्न जरुरी छ। किनभने आजभोलि सबै कुरा जनतासँग जोडिएको छ, पारदर्शिता राम्रो कुरा हो। अब त्यसमा पनि मैले फेरि अलिकति थपे, अब मै बोलिरहेको छु, अब मसँग जोडिएका विषय पनि छन्। म चाहिँ 22 महिना विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएर बसेँ। धेरै जनताहरूको मेरो जिज्ञासा छ, तैँले के गरिस्? मलाई चाहिँ अस्ति एकजना पत्रकार मित्रले त तैँले त गफै गरेर मात्रै खाइस् भनेर पनि प्रश्न गर्नुभयो। मलाई लाग्छ मेरो कर्तव्य पनि हो, मैले तथ्य भन्नुपर्छ, यसमा कुनै बढाइ चढाइ। तपाईँको कार्यकालमा चाहिँ कति घन्टा लोड सेडिङ हुन्थ्यो? अब लोड सेडिङ चाहिँ हाम्रो इन्जिनियरिङ भाषामा यो लोड सेडिङको ग्राफ चाहिँ यो हाइड्रोग्राफ जस्तो भन्छौँ हामी, हाइड्रोग्राफ भन्छौँ, यो हाम्रो हाइड्रोलोजीमा प्रयोग हुन्छ। लोड सेडिङ चाहिँ पछिल्लो चरणमा हेर्ने हो भने कालीगण्डकीको निर्माणपछि 144 मेगावाट वात्तै हाम्रो सिस्टममा थपिँदाखेरि हाम्रो मागभन्दा आपूर्तिको साइड बढी भयो। एउटा कुरा रिकल मैले बारम्बार भनेको छु, रिकल गर्ने के जरुरी छ भने विद्युत प्राधिकरण भन्ने संस्था त त्यतिखेर पनि थियो, एमडी त्यतिखेर पनि हुनुहुन्थ्यो। विद्युत प्राधिकरणले चाहिँ एउटा सूचना जारी गरेको छ, हाम्रो अब सिस्टममा विद्युत बढी भयो, कृपया तपाईहरुले हिटर बालेर अरू चिजहरू चलाइदिएर यो विद्युत खपत बढी गरिदिनु पर्यो। त्यतिखेर इन्डक्सन चुलोको प्रयोग त्यही कम थियो, तर 2 वर्ष पनि त्यो चिज चाहिँ टिकेन। किन टिकेन भने माग त बढ्दै गएको थियो, उत्पादन त अब फेरि अरू कुनै आयोजनै थिएन। मध्य मर्स्याङदी लाइनमा थियो, अब त्यतिखेरको सिचुएसन सबैलाई थाहा छ, कसैलाई अब केही कुरा नभनौँ, बन्नै सकेन भनेपछि के हो? यो त के हो भने सामान्य यसको गणितीय हिसाब के हो भने माग र आपूर्तिमा असन्तुलन हुने बित्तिकै लोड सेडिङ भइहाल्छ।
त्यो सन्तुलन मिलेको दिन ठ्याक्कै लोड सेडिङ नहुने हो। अब मेरो समयमा आउँदा यहाँले अघि 18 घन्टा कुरा पनि गरिहाल्नुभयो, भलै त्यो 18 घन्टामा खालि मलाई जोड्या छ, खालि 18 घन्टा लोड तपाईँको कार्यकालमा चाहिँ 18 थिएन, पछि तर विद्युत प्राधिकरणको थियो। यसमा व्यक्तिगत ब्लेम पनि नगरौँ, त्यो विद्युत प्राधिकरण थियो। तैपनि अब मूल व्यवस्थापक कार्यकारीको थियो, त्यसको महत्त्वपूर्ण जिम्मेवारी। अनि मेरो समयमा आउँदा चाहिँ म फेरि भन्नुपर्छ, मेरो समयमा 2071 कार्तिकमा म छिर्दा 11-12 घन्टाको लोड सेडिङ थियो, म हट्दाखेरि 6 घन्टाको लोड सेडिङ थियो। 6 घन्टा, ठिक, 22 महिना तपाईँले गर्नु हजुर। 67-68 बाट सुरु भएर चाहिँ हाम्रो हाइड्रोग्राफ चाहिँ अब यसैको अलिकति स्पष्ट गर्नु अगाडि जानु, किनभने यो जन जिज्ञासा हो। हजुर। अनि अहिले कुलमानजी आएपछि, किनभने यो जिज्ञासा हो है, हजुर, कुलमानजी आएपछि चाहिँ त्यो लोड सेडिङ मुक्त कसरी सम्भव भयो, विगतमा किन तपाईँले गर्न सक्नु भएन? हो, यसको फेरि एउटा चाहिँ मैले ब्याकग्राउन्ड भनौँ। मैले मेरै पालामा चाहिँ तपाईँलाई यो 72 सालमा अलिकति रिकल गरौँ, फेरि कुरा त आएको छ, फेरि यहाँ पनि यो जवाफ दिनैपर्छ, प्रश्न आइसक्यो। 2072 साल फागुन 6 गते नेपाल सरकार मन्त्री परिषदबाट 79 बुँदा एउटा कार्यक्रम चाहिँ स्वीकृत भएको छ। त्यसको नामै यो ऊर्जा सङ्कट निवारण र चाहिँ ऊर्जा विकास दशक भनेर छ। अहिले मैले विकास दशकको जुन कुरा गरेँ, 72 देखि 82 सम्मको एउटा 10 वर्षको समयलाई हामीले दशक भनेर नामाकरण गरेका थियौँ। त्यो दशकमा के गर्ने भन्ने पनि हाम्रो प्लान छ। त्यसमा चाहिँ 1 वर्षभित्र त्यसको पेज नम्बर मैले फेरि भनिदिनै पर्यो, त्यसको पेज नम्बर 49 मा विधिवत लेखिएको छ। एउटा हामीले चाहिँ त्यसको प्लान पेश गरेका छौँ, यो आयोजनाबाट यति विद्युत उत्पादन हुन्छ, भारतबाट यति आयात हुन्छ, र अन्तिममा हामीले घोषणा गरेका छौँ कि अबको 1 वर्षभित्र नेपालमा सुक्खायामको लोड सेडिङ आधारभूत रूपमा अन्त्य हुने, वर्षायामको लोड सेडिङ पूर्ण रूपमा अन्त्य हुन सक्ने छ मात्रै भने होइन, हुने नै छ भनेर हामीले किटानी गरेका छौँ त्यहाँ। र त्यसै योजना अनुसार त्यसपछि नै अहिलेकै प्रधानमन्त्री केपी ओलीजी त्यतिखेर पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले राष्ट्रका नाममा सम्बोधन गरेर घोषणा गर्नुभएको थियो 1 वर्षभित्र चाहिँ अब नेपाल लोड सेडिङ मुक्त हुन्छ भनेर घोषणा गर्नुभएको थियो। भलै त्यो घोषणालाई मान्छेले त्यतिखेर पत्याएन, तर अरू कुरामा त म केही भन्दिनँ, उहाँहरूको राजनीतिक पाटाहरू धेरै होलान्। तर यो घोषणाको सम्बन्धमा चाहिँ म के चाहिँ भन्न सक्छु भने, यो घोषणाको एउटा कम्पोनेन्ट म पनि हो, हामीले बनाएकै त्यही डकुमेन्टको रिफरेन्समा उहाँले घोषणा गर्नुभएको हो। त्यसकारण त्यो घोषणा चाहिँ साँचो थियो र भयो पनि। अब इन्ट्रेस्टिङ कुरा के छ भने, अब अहिलेको कार्यकारी निर्देशकजी कुलमानजी मैले मात्रै गरेँ उहाँ भन्नुहुन्छ, अथवा अरू यो विश्वास गर्छन्, होइन? कुरा जसरी भने पनि एउटै होला, यो बनाउनका लागि उहाँ पनि प्रमुख भूमिकामा हुनुहुन्थ्यो। यो योजना बनाउनु उहाँको पनि हस्तलिखित यसमा छ। अहिलेको सचिव दिनेश कुमार घिमिरे यसको चाहिँ मूल नेतृत्वकर्ता हो, यो डकुमेन्ट बनाउने, होइन? उहाँहरू पनि यसमा हुनुहुन्छ। त्यसरी मैले त अस्ति एउटा कार्यक्रममा प्रश्न पनि गरेको थिएँ, यो डकुमेन्टको सम्बन्धमा उहाँको धारणा के हो? उहाँले म कि थिएन नै भन्नुहुन्छ कि होइन, यो चिज त हामीले भाषण गर्न लेखिदिया हो भनेर भन्नुहुन्छ कि, अथवा पोलिटिकल दबावमा लेख्या हो भन्नुहुन्छ कि, होइन साँच्चीकै यो कुरा हो भन्नुहुन्छ? त्यो कुरा त उहाँले भनिदिने कुरा हो, मैले त भनिसकेँ, उहाँबाट उत्तर आएको छैन। अर्थात् उज्यालो नेपालमा जुन प्रवेश गर्यो, नेपालीहरूको चाहना उज्यालो नेपाल, यसमा कुलमानजीलाई मात्रै लाभ दिनु जरुरी छैन भन्ने यहाँको भनाइ। यसमा म जीवराम सरलाई एउटा चाहिँ भनौँ, हामीले यो भन्ने हो भने यो त सर्वथा अन्याय, तथ्यहीन र चाहिँ एउटा उहाँप्रति पनि न्याय हुन्न भने उहाँले यो भार ठेक्न सक्नुहुन्न। हेर्नुहोस्, मान्छेको एउटा आफ्नो विश्लेषण हुन्छ नि। त्यस कारणले यो त के हो भने, म यहाँलाई एउटा प्रश्न गर्छु, कहिले पनि कुलमानजीसँग हामीलाई राखेर कसैले बहस गराउनु भएको छ? हामी बहस गर्न तयार छौँ नि, कुरा व्यक्तिको भएर नि बहस गर्न तयार छौँ। बहस तथ्यमा गर्ने हो, यहाँ ठुलो कुरामा बोलेर होइन। यहाँ चाहिँ 100 जनाले चाहिँ सडकमा उभिएर सूर्य पश्चिमबाट उदाउँछ भने कसैले भने सबैले मानिदिनु पर्ने कुरा त्यही हो र? तथ्यमा बहस गरौँ न। तथ्य कहिले पनि मर्दैन, ढिलो पनि भएको छैन भन्छु म। तथ्य छ नि। मैले आज 72 सालको कुरा गरिरहेको छु, यो कहिले मर्छ र? यो 10 वर्षपछि पनि मैले जवाब दिनुपर्छ। यथार्थ आउला नि कुराहरू त आउला नि कुराहरू आउलान्, होइन? त्यस कारणले यो क्रमबद्ध योजना हो। अब उहाँले फेरि केही गर्नु भएन भने किन भन्ने, त्यतिखेर उहाँ हुनुहुन्थ्यो त स्वाभाविक रूपमा जसको भागीदार उहाँ हुनुहुन्छ नि, स्वाभाविक रूपमा त क्रेडिट उहाँले पाउनुहुन्छ। अब सवाल मैले यसैमा अलिकति फेरि जोडेँ है, म आम संसारमा काम गर्ने मेरो पनि धर्म हो, आम दर्शकलाई को जिज्ञासालाई नि शान्त पार्नुपर्छ। परिस्थिति कस्तो बन्दैछ भने कुलमानजी
लाई यदि दोहोऱ्याउने काम यो सरकारले गरेन भने यो भदौ 29 सम्म उहाँको म्याद छ। अरू मान्छे गरियो भने सडकबाट प्रधानमन्त्रीलाई आक्षेप लाग्छ, ऊर्जा मन्त्रीलाई आक्षेप लाग्छ, कमिसनको विषय उठ्नेवाला छ। जुन जुन ढङ्गले सामाजिक सञ्जालमा विषय उठेको छ एक, अनि त्यो दबाब ठेक्न अलि हम्मे पर्छ कि जस्तो अर्थ लाग्छ। भलै कोभिड-19 कारणले सडकमा उठ्छ उठ्दैन मलाई थाहा छैन, त्यो एनालाइसिस गर्न सकिन्छ आफ्नो ढङ्गले। अनि भोलिका दिनमा फेरि कुलमानजी मानिलिनुहोस्, उहाँ दोहोरिनु भएन, अर्को जी आउनुभयो, लोड सेडिङ फेरि कुनै न कुनै ढङ्गले भयो भने त त्यो अर्को स्थिति बन्ने भयो त। पुनः लोड सेडिङमा मुलुक जान सक्ने सम्भावना कतिको छ तपाईँले हेर्दा? 1000% छैन। 1000% जो आए पनि जो आए पनि छैन। सल्लाह अहिले यस विषय मैले यति भने, यस विषय म कुरा राख्छु, अलि पछाडि राख्छु। ठिक छ, ठिक छ, अलि पछाडि राख्छु, आफ्नो कुरा राख्नुस्। अहिले यति चाहिँ मैले भने 100 होइन 200 होइन, अब जो आए पनि उत्पादनका कारणले हिजोको जे समस्या थियो मूर्तिले ल्याएर राख्दै पनि भन्न खोज्छु। हो, मूर्तिले ल्याएर राखे पनि, किनभने त्यो प्रणालीले काम गरिराख्ने हो के। म त त्यहाँ बसेर मैले त्यति कन्फिडेन्टका साथ भन्न सक्छु, यो कसैलाई मैले चाहिँ आक्षेप गर्न, कसैको क्षमतामाथि प्रश्न उठाउनु पनि भनेको छैन, कसैलाई चाहिँ नकारात्मक दृष्टिकोणले प्रस्तुत गर्न पनि भनेको छैन। त्यो प्रणाली मैले बुझेको छु, म त्यहाँको कार्यकारी निर्देशक पनि हो होइन, बुझेको छु। त्यस कारण यति म भन्न सक्छु। यस सम्बन्धमा अरू के थप कुराहरू पनि मलाई भन्ने। ठिक छ, अरू तपाईँ कुरा सुन्नुस्। अब म त्यहाँ जाँदै थिएँ आयोजनाको बारेमा, यो मुरी चाहिँ मानव रोपेर मुरी फैलाउने कुरामा म जाँदै थिएँ। अब टु द पोइन्ट भन्नु एकदमै भने। अब त्यसको स्ट्याटस के हो त अहिले? अब मैले भने मैसँग जोडेर हेर्दा मैले भन्नुपर्छ, माथिल्लो तामाकोशी मैले 4 वर्ष अगाडि नै 90% प्रगतिमा छोडेको, त्यसको अवस्था अहिले के छ, अहिलेसम्म सम्पन्न हुन सकेन। अब रसुवागढी आयोजना 100 मेगावाटको यो चाहिँ 2068 मा सुरु भएर 2074 मा सम्पन्न हुनुपर्ने आयोजना अहिले यो 70-75% प्रगतिमा रोकेको छ भन्छु। कहिले सुरु सम्पन्न हुने हो त्यो थाहा छैन। मध्य भोटिकोशीको अवस्था झन् कहाली लाग्दो छ। यो पनि 2068 मा सुरु भएर 2072 मै 2074 मा सक्नुपर्ने आयोजना, यसको प्रगति छैन। सान्जेनको अवस्था पनि त्यस्तै छ। यो पनि 2072 मा सकिनुपर्ने आयोजना 77 सम्म आउँदा सकिएको छैन। तनहुको आयोजना 4 वर्ष त मैले छोडेको भइसक्यो। कतिपय लटको ठेक्का त मैले सुरु गर्दै थिएँ, अहिले पनि ठेक्कै लाउनमा व्यस्त छ। हामी ठेक्का लाउनमा व्यस्त छौँ। यो कहिले सकिने हो यसको कुनै ठेगान छैन। राहुघाट चाहिँ अब कुलमानजी नै त्यहाँ हुँदाखेरि, म एमडी हुँदाखेरि राहुघाटको प्रोजेक्ट डाइरेक्टर हुनुहुन्थ्यो। उहाँले नै 3 वर्ष यसमा 2 वर्ष मेहनत गर्नुभयो। आज 6 वर्ष भइसक्यो, त्यो बल्ल ठेक्का लागेर 15% को प्रगतिमा छ भन्ने सुन्छु। अब त कहिले सकिने हो? सोलरको आयोजना 25 मेगावाटको सोलरको आयोजना नुवाकोटमा राख्ने भनेर हामीले काम सुरु गऱ्यौँ। मैले नै त्यसको टेन्डर स्वीकृत गरिदिएको थिएँ। पछि के त्यहाँ पनि के कुरा भएको छ। एनिवे त्यो कार्यक्रम त सुरु भएको छ। वर्षमान पुन मन्त्रीज्यू गएर 1 वर्षमा सक्छु भनेर शिलान्यास गरेर आउनु भइसक्यो। 4 वर्ष भइसक्यो, त्यसको अत्तो छैन। भनेपछि यो निराशाजनक पिक्चर त निर्माणमा रहेका आयोजनाहरू विच आर अन्डर कन्स्ट्रक्सन। अब हामीले सोच नेपाल विद्युत प्राधिकरणको नेतृत्व वर्गले जनताले थाहा नपाएको छायामा पारेको विषय तपाईले त्यो विषय सार्वजनिक गर्नु। अर्थात् विद्युत प्राधिकरणले त्यो काम गरेको छैन, सतै कुराहरू बढी चर्चा मात्रै गरेको छ भने अब उहाँहरूले देखाइदिनु पर्यो। अब योभन्दा महत्त्वपूर्ण हामीले ध्यान दिनुपर्ने स्टोरेज आयोजनाहरूमा माथिल्लो अरुणको कन्सल्टेन्ट मैले नियुक्ति गरिदिएँ हो डिटेल सर्वेमा। त्यसको प्रगति के छ, निर्माणमा जाने त कहाँ अहिले त्यसको अत्तो पत्तै छैन। दुधकोशीको पनि कन्सल्टेन्ट मैले निर्णय गरिदिए हो। मेरै पालामा निर्णय भएर कन्सल्टेन्टले डिटेल डिपिआर बनाउन काम गरे हो। 4 वर्ष त भइ नै सक्यो मैले छोडेको। अब डिपिआरको प्रोग्रेस के छ, निर्माणमा कहिले जाने हो त्यसको ठेगान छैन। उत्तर गङ्गाको अवस्था त्यस्तै छ। पश्चिम सेतीको अवस्था अन्यलमै छ। तमोरको अवस्था अन्यलमै छ। हामी उत्पादनमा अब कुन आयोजना हामीसँग बाँकी छ? अनि हामी 40,000 मेगावाटका कुरा खालि यो लोड सेडिङमा 1112 मात्रै रुम लिएर हामी बसेका छौँ। के हामीले परिकल्पना गरेको ऊर्जा क्षेत्र, हामीले परिकल्पना गरेको समृद्धि र ऊर्जाको सम्बन्ध यही हो? यति मात्रै हो? म त बौद्धिक जगतलाई यसमा तपाईँहरूले बोल्नु पर्दैन यो कुरा होइन, यही मात्रै हो भने भन्नुहोस्। मै गलत रहेछु भने अब ठिकै छ। त्यो एउटा अवस्था छ। अब अर्को यसको मेजर मेरुदण्ड भनेको प्रसारण लाइन हो। यसको मेजर ब्याकबोन भन्छ हाम्रो चाहिँ यो चाहिँ मेरुदण्ड भने जस्तो सिस्टमको मेरुदण्ड हो। यसमा के प्रगति छ? प्रसारण लाइनको के छ? प्रसारण लाइनको अवस्था त झन् दयनीय छ।
किनभने यो अहिले एकदम छलफल बहस चर्चाको विषय छ। भदौ 29 सम्म कुलमानजीको म्याच छ। को हुने र को नहुने अन्डर करेन्ट, अन्डर डिस्कसन, अन्डर एक्टिभिटिज बहुत छ। त्यसकारणले यो अब उत्पादनमा मैले एउटा कुरा यहाँ भनिन भने फेरि निजी प्रवर्तक साथीहरूलाई अन्याय हुन्छ। अब अवस्था हेर्नु न, विद्युत प्राधिकरण भनेको निजी प्रवर्तकहरूको सौता होइन। विद्युत प्राधिकरण भनेको राज्यको इन्टिटी हो, एउटा गार्जियन पनि हो, अभिभावक पनि हो। तर विद्युत प्राधिकरणले, मैले यसमा चाहिँ कुनै व्यक्ति विशेषलाई दोष दिन्न, विद्युत प्राधिकरणले अभिभावकीय भूमिका खेल्न नसकेको महसुस मलाई पनि भएको छ। आज 30-35 वटा आयोजनाहरू रुग्न अवस्थामा पुगेका छन्। डेभलपरहरू आत्महत्या गर्ने असम्म अवस्थामा पुग्नु भएको अवस्था छ। यसमा अभिभावकीय भूमिका विद्युत प्राधिकरणले खेलिदिनु पर्दैन? बहुत बहुत दुःखद कुरा हो, किनभने मानिसले असाध्यै ठुलो लगानी गरेको छ। जीवन त्यहाँ आफ्नो जीवनसँग सम्बन्धित विषय छ। अवस्था कति गम्भीर छ हेर्नुहोस् त। त्यो लगानी होइन, राज्यले ग्यारेन्टी गर्दै होइन तिम्रो लगानीको सुरक्षा म गरिदिन्छु भनेर। मैले उत्पादनकै कुरा आउँदा यो कुरा खेलोफड्को भएको, खेलोफड्को त केही होइन। उहाँहरूले गर्नुभयो, परिस्थिति त्यस्तै बन्दै गयो होइन, रुङ्गडा हुँदै गए होइन। अब आयोजना चाहिँ प्रतिफल दिन नसक्ने अवस्थामा पुग्यो। त्यसको एउटा अध्ययन गरेर के गर्न सकिन्छ। मैले ठ्याक्कै फेरि सबै आयोजना एउटै क्याटेगोरीका छन् पनि भनिन होला। कतिपय उहाँहरूको आन्तरिक कर्पोरेट कल्चर डेभलप नभएर झगडा कारणले पनि समय त्यसलाई छुट्याएर कमसेकम स्टेटले अहिले चाहिँ ऊर्जाको अभिभावक भनेकै विद्युत प्राधिकरण हो नि त, ऊर्जा मन्त्रालय पनि छ। त्यो भूमिका पनि खेल्न नसकेको कुरालाई मैले यहाँ भनिनँ भने चाहिँ अन्याय हुन्छ। म पनि त्यस दायित्वबाट चुकेको जस्तो लाग्छ मलाई। हामी प्रसारणतर्फ थियौँ होइन। हाम्रा अग्रजहरूले मतलब अगाडिका म्यानेजमेन्टहरूले धेरै राम्रो योजनाहरू ल्याउनु भयो। हेर्नुहोस्, कार्यकारी निर्देशक भनेको इमिडिएट इफेक्ट हुने कामभन्दा पनि भिजनफुल काम गर्ने कुरा पनि महत्त्वपूर्ण हो। जुन कामले लङ टर्म हामीलाई चाहिँ सस्टेनेबल डेभलपमेन्टकोमा हामीलाई सहयोग गरोस्। अब मैले के गरेँ भन्ने प्रश्न आउँछ। फेरि मैले त भन्नै पर्छ। हेर्नुहोस्, मैले 22 महिना फेरि गरेँ। हेर्नुहोस्, 22 महिनामा के हुनसक्छ विकास निर्माण काम। तर म भन्छु उत्पादनतर्फ मैले पनि धेरै कन्ट्रिब्युसन गर्न सकिनँ। उत्पादन त नियमित आयोजना चाहिँ मैले अघि भनिहालेँ। मैले चाहिँ त्यसलाई अगाडि बढाउने एक इँटा थप्ने काम चाहिँ गरेँ। यसलाई अगाडि बढाइदिने मात्रै काम गरेँ। परिणाममा केही पनि देखिएन मेरो पालामा पनि, किनभने 6 वर्ष लाग्छ नि एउटा आयोजना सुरु भएर। 4-5 वर्ष लाग्छ, 4-5 वर्ष लाग्छ भनौँ न नर्मली। अब प्रसारणतर्फ चाहिँ मेरो पालामा यो ढल्के मुजफ्फरपुर 400 केबी हाई भोल्टेज प्रसारण लाइन चाहिँ सम्पन्न भयो। काबेली कोरिडोर 132 को यो दमक गोदखण्ड चाहिँ मेरो समयमा सम्पन्न भयो। खिम्ती ढल्केबर प्रसारण लाइन जुन 10 वर्षदेखि चाहिँ तपाईँलाई बन्न 6 वटा टावर बन्न सकेर अलपत्र थियो र यो लोड सेडिङ अन्त्य गर्न महत्त्वपूर्ण ब्याकबोनको रूपमा थियो, त्यसलाई सम्पन्न गर्ने काम भयो। हेटौँडा सुइचाटार चाहिँ 132 केबीको प्रसारण लाइन त्यो हेटौँडाको चौकी टोलमा तपाईँलाई 3 दिनको काम थियो। 7 वर्षदेखि काम सम्पन्न नभएर बसेको थियो। 3 दिनको काम त्यो स्ट्रिङ्गिङ गर्नुपर्ने त्यो काम चाहिँ हामीले चाहिँ त्यहाँ सम्पन्न गऱ्यौँ। त्यसपछि कटैया कुसा भारतसँग हाम्रो 15 वटा नाका छ। त्यो नाकामध्ये कटैया कुसाको सेकेन्ड नयाँ लाइन र रक्सोल परवानीपुरको 132 केबी लाइन चाहिँ करिब 90% सम्पन्न हुने अवस्थामा चाहिँ हामीले पुर्यायौँ। सुरु गरेर त्यो निर्माण चरणमा पुग्यौँ। महेन्द्रनगर कोहलपुर बुटवलको 132 केबी प्रसारण लाइनको सेकेन्ड स्ट्रिङ्गिङ गर्ने काम चाहिँ मेरो पालामा सम्पन्न भयो। र मर्स्याङदीमा सब स्टेसन बनाउने कामहरू चाहिँ त्यहाँ ठुलो सब स्टेसन बनाउने काम सम्पन्न गरियो। र प्रसारण लाइनमा मैले मेरो कामको मेजर उपलब्धि भन्नुपर्दा प्रसारण लाइन बनाउने क्षेत्रमा चाहिँ मैले चाहिँ कन्ट्रिब्युसन गरेँ। अब कन्डिसन के थियो फेरि 22 महिना अवधि अनि मेरो अवस्था के थियो भने 2टा मेजर डिजास्टरियस इभेन्ट चाहिँ मैले फेस गर्नु पर्यो। एउटा महाभूकम्प, अर्को चाहिँ नाकाबन्दी। यो दुवै चिज चाहिँ के हो भने विद्युतको सेक्टरमा चाहिँ तपाईँको कार्यकालमा, मेरो कार्यकालमा विद्युतको सेक्टरमा चाहिँ यो चिज चाहिँ डाइरेक्ट जोडिएर आयो र नेगेटिभ इम्प्याक्टमा जोडिएर आयो नि हैन। अब भूकम्पको सन्दर्भमा मैले एउटा कुरा स्मरण गर्न के उपयुक्त हुन्छ जस्तो लाग्छ भने संसारमै त्यतिखेर हामीले सबैबाट स्याबासी पाथ्यौँ। भूकम्प गएपछि 5 घण्टामा हामीले पावर सिस्टम रिज्युम गरेका थियौँ काठमाडौँमा। एउटा संसारमै नभएको त्यो उदाहरण काम चाहिँ हामीले गर्न सकेका थियौँ। तर हामीले खोइ कहिले पनि त्यो प्रचारमा रमाउन चाहेनौँ होइन। बुझ्नेले बुझेकै थियो होला। प्रसारण लाइनको चाहिँ अवस्था थियो। अनि यति यो त मैले सम्पन्न गरेँ। अब सुरु के गरेँ त त्यो पनि महत्त्वपूर्ण छ। मैले चाहिँ मेरो पालामा भनौँ न, म भन्ने किनभने मेरो समयमा त्यहाँ धेरै कम्पोनेन्टहरू छन् होइन। हामीले चाहिँ के गर्यौँ भने कोशी कोरिडोर, मर्स्याङदी कोरिडोर, कालीगण्डकी कोरिडोर, सोलु कोरिडोर चाहिँ सोलु कोरिडोर लगायतका प्रसारण लाइनका आयोजनाहरू चाहिँ हामीले निर्माणमा चाहिँ लग्यौँ। यो चाहिँ न्यू खिम्ती
न्युखिम्ती 12 काठमाडौँ जस्ता आयोजनाहरू जुन रणनीतिक महत्त्वका अत्यन्त राम्रा चाहिँ आयोजनाहरू तिनीहरूलाई हामीले चाहिँ ठेक्का एवार्ड गरेर मैले कन्स्ट्रक्सनमा चाहिँ राखिदिएँ। अब अहिलेको त्यसको स्ट्याटस तपाईँले हेर्नुहुन्छ भने मैले अघि उत्पादनमा एउटा कुरा भन्न छुटाएँ। मैले चाहिँ अहिले 4 वर्ष कुलमानजीको नेतृत्वमा रहेको व्यवस्थापन भनौँ न, उहाँलाई पनि व्यक्तिगत किन भन्ने होइन, 4 वर्षको यो व्यवस्थापनले 1 मेगावाट पनि, किन 4 वर्षको समय भने चाहिँ फेरि आयोजना सुरु गरेर सम्पन्न हुने समय हो, 22 महिनामा त सम्भव छैन। 1 मेगावाट विद्युत पनि तपाईँहरूले प्रणालीमा योगदान गर्नुभएको छ, जनतालाई भनिदिनुहोस्, मलाई भन्न पर्दैन। प्रसारण लाइनतर्फ पनि मैले भने यो हेटौँडा ढल्केबर इनरबा 400 केबीको प्रसारण लाइन यति महत्त्वको प्रसारण लाइन छ, त्यो बनेन भने तामाकोसीको बिजुली पनि आन्तरिक कन्जम्सनमा खपत नहुने अवस्था छ होइन। तपाईँले प्रसारण लाइनमा पनि 1 किलोमिटर प्रसारण लाइन, हाई भोल्टेज प्रसारण लाइनको निर्माण सुरु गरेर सम्पन्न गर्नुभयो। 4 वर्षको समय तपाईँले यति कम्फर्टेबली बिताउनु भएको छ, सारा देशको सहयोग तपाईँलाई। अहिले पो यो चैतमा कोभिड आयो भन्नु होला, यो त 3 महिनाको कुरा हो। देशको सहयोग कुलमानमाथिको प्रश्न हो, उहाँको व्यवस्थापनमाथिको प्रश्न भनौँ न, व्यक्तिगत उहाँमाथि केही रहेर मित्र हुनुहुन्छ होइन, उहाँको व्यवस्थापनमाथिको प्रश्न। सारा देशको तपाईँलाई सहयोग रह्यो, त्यहाँ त सबैको सहयोग पनि चाहिन्छ नि होइन। सारा जनता तपाईँसँग छ, तपाईँकै भाषामा प्रयोग गर्नुपर्दा देखिन्छ पनि त्यो होइन। तपाईँले जति पैसा माग्नुभयो त्यति पैसा सरकारले तपाईँलाई दियो, तपाईँको सारा कर्मचारीले तपाईँलाई सहयोग गरे। यति कम्फर्टेबल पोजिसनमा त पहिला सिङ्गापुरको हामी कुरा सुन्थ्यौँ नि होइन। विद्युत प्राधिकरण त चाहिँ एउटा त्यो संस्थाको रूपमा उभिनु पर्ने थियो होला नि त होइन। तर त्यहाँ प्रगति मैले सोद्धाखेरि बायस भन्नुहुन्छ होला, भने तपाईँहरूले भनिदिनुहोस् होइन। प्रसारण लाइनमा 1 किलोमिटर तपाईँहरूको तर्फबाट योगदान के भयो? प्रसारण लाइन भन्नु सुरु गरेर सम्पन्न गर्नुभयो कुन चाहिँ? धेरैको नामै जाँदैन, यहाँ धेरै प्रसारण लाइन छ, एउटा मात्रै भनिदिनु एउटा नेपाली जनतालाई, मलाई परेन। अनि उत्पादनमा पनि कुन चाहिँ आयोजना तपाईँले सुरु गरेर सम्पन्न गर्नुभयो? सुरु र सम्पन्नको चाहियो नि त, किनभने यहाँ लजिक त के दियो भने उहाँले 2 महिनामा लोड सेडिङ हटाउनु भयो भनेर भनिरहेछन् नि त। हाम्रो लजिक के हो भने त्यो कसरी सम्भव भयो? त्यही भन्छु नि म। सम्भव त के हुन्छ भने अब यी आयोजनाहरू बढ्न कति समय लाग्दो रहेछ होइन र? जहाँ उत्पादनै हुँदैन, जहाँ प्रसारण लाइन नै हुँदैन, प्रसारण लाइनको अभावमा, उत्पादनको अभावमा यो लोड सेडिङ हट्छ भन्ने बुझाइ पनि धेरैको छ भने यो बिजुली आउँछ चाहिँ कहाँबाट हो होइन। यसको लागि त 3टा त मेजर चिज चाहियो नि। उत्पादन हुनु पऱ्यो पहिला पावर हाउसमा, त्यसपछि प्रसारण हुनु पऱ्यो, प्रसारण लाइन चाहियो, सब स्टेसनहरू चाहियो, अनि हाम्रो घरमा लाइन पनि जोड्नु पर्ला होइन र? यी सबै काम त भएकै थियो त। हामीसँग सप्लाई पो थिएन त, हामीसँग उत्पादन थिएन। अब त्यो उत्पादन बढाउनका लागि त के काम भएका छन् एकचोटि खोजौँ न, तथ्य खोजौँ। कसैलाई यहाँ यो हाइपोथेटिकल कुरै गर्न जरुरी छैन नि पछिल्लो चरणमा त होइन। अनि प्रसारण लाइनतर्फ म सरलाई चाहिँ इन्ट्रेस्टिङ एउटा कुरा के भन्छु भने यो लोड सेडिङमा जोडिएको हामीले गरेको मोडल तपाईँलाई भन्छु भा, माथिल्लो मर्स्याङ्दी चाहिँ जुन चाइनिज कम्पनीले बनाएको छ आयोजना 50 मेगावाट चाहिँ ठ्याक्कै असोजको 2 गते यो सिस्टममा जोडियो। असोजको 2 गते डेटै भन्छु म, मैले 24 गते राजीनामा गरेँ, असोजको 2 गते 50 मेगावाट सिस्टममा जोडिएको छ। तपाईँले राजीनामा गर्नुभयो कि तपाईँलाई निकालियो? अब देखिने कुरामा मैले राजीनामा गरे हो, देखिने कुरा म त्यही नै भन्छु। मलाई कसैले दबाबले राजीनामा गरेर भनेको मैले भनेको छैन। तर मैले यो कुरा भनेको के छु भने तत्कालीन प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डज्यूले मलाई सहयोग गरिदिनु पर्यो, मलाई सरकार चलाउन अप्ठ्यारो पर्यो भनेर उहाँले मलाई भनेको कारणले गर्दा मैले स्वेच्छाले उहाँलाई राजीनामा गरिदिएको, मैले यति भन्छु। तर यसका पछाडिका केही वातावरण बनाउने काम, वातावरण बनाउने काम चाहिँ के भने यो 1.5-2 महिनामा यहाँ एउटा लोड सेडिङका सन्दर्भमा एउटा हामीले प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएका थियौँ अगाडि नै यो अवस्थाहरूको बारेमा। हेर्नु सबै कुरा हल्लै गर्नुपर्छ भन्ने छैन, लोड सेडिङ मुक्त गराउने पहिला कुरा यसैमा लेखिएको थियो। अब एकदम कम्फर्टेबल जोनमा हामी छौँ है, अब हामी स्मुथ जोनमा छौँ। अब 1 महिना लाग्ला, 2 महिना लाग्ला, त्यो 3 महिना लाग्ला, एकछिनमा हामी त्यो डिरेक्सनमा गयौँ। अब हामी त्यो डिरेक्सनमा गयौँ भनेर हामीले प्रतिवेदन पनि बुझायौँ। उहाँले माग्नु भएको थियो, उहाँ पनि कन्सर्न थियो, उहाँहरू पनि चिन्तितै हुनुहुन्थ्यो, म सबै चिन्तितै देख्थेँ। यो इन्फर्मेसन त थियो नि, यो इन्फर्मेसन तत्कालीन ऊर्जा मन्त्रीलाई पनि थियो, अहिलेको एमडी साहबलाई पनि थियो होइन। उहाँहरूले मलाई त्यहाँबाट निकाल्नका निम्ति कति ग्राउन्ड डिजाइन गर्नुभयो, यो कुरा
त सबै कुरा देखिनुपर्छ भन्ने त छैन नि त। तर म त सिम्पल मान्छे हो, मलाई त्यहाँ 2 महिना, मेरो पदाधिकारी पनि धेरै थिएन, 2 महिना 2 महिना अगाडि पहिले तपाईँ म खुल्ला प्रतिस्पर्धाबाट आएको मान्छे, न मलाई एउटा स्पष्टीकरण न चाहिँ मलाई चाहिँ कुनै आरोप। 2 महिना अगाडि मात्रै मलाई त्यहाँबाट निकालिने वातावरण सिर्जना गर्नुपर्ने कुनै पनि जोड र कोण र लजिकबाट पुष्टि हुने कुरा थिएन। भलै मैले अहिले त्यतातर्फ सोझिएर मलाई जबरजस्ती निकाले भन्नु म चाहन्न। मैले राजीनामा त गरेकै हो, राजीनामा पनि मैले आउट अफ वे गरेर गरेको छु। मैले त्यसको प्रधानमन्त्रीलाई राजीनामा गरे हो, राजीनामा मैले गर्नुपर्ने चाहिँ ऊर्जा मन्त्रीज्यूलाई थियो। खै त्यो एउटा पाटो रह्यो। यसमा अलिकति स्पष्ट पार्नु जरुरी छ, किनभने यो लाखौँ दर्शक हेरिरहनु भएको छ। यो नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भनेको त्यत्रो ठुलो पद पनि होइन, सहसचिव तहको होइन त, फर्स्ट क्लास अफिसर, विशिष्ट श्रेणीको। त यत्रो सारा तागत, यत्रो छलफल बहस, यो के चिज छ त्यो भित्र बताउनुहोस् त। यो त खतरनाक ठाउँ। यसको अर्थ त के छ भने ठुलो कमिसनको खेलो फड्को हुन्छ, भयानक बर्मलुट छ भन्ने अर्थ लाग्छ। यो सबै हिसाबले हेर्दा त्यसमा विगतको त्यो इन्भर्टरको कुरा पनि जोडिन सक्छ, अनि इन्डक्सन चुलोको आयातको कुरा पनि जोडिन्छ। एज अ होलमा हेर्दा त यो त भ्रष्टाचारलाई अथवा अनैतिक ढङ्गले आर्जन गर्ने अखडाको रूपमा विकास भइरहेछ भन्ने अर्थ पो लाग्छ। यो कतिपय कुरा पारदर्शी हुँदैन, तर यो धन्दा चलेको छ भन्ने अर्थ लाग्छ। नत्र यत्रो छलफल बहस, यत्रो तपाईँको किन यो? अब जीवराम सरलाई यो प्रश्न आएपछि मैले जवाफ दिनुपर्ने हो। तर म चाहिँ कस्तो भने हेर्नुहोस् है सर, किन तपाईँसँग पनि म जोड्छु यो विषय। हेर्नुहोस् है सर, म चाहिँ खुल्ला प्रतिस्पर्धाबाट गएको त्यहाँ। फेरि हेर्नुहोस्, खुल्ला प्रतिस्पर्धाबाट म त्यहाँ कार्यकारी निर्देशक भएको हुनाले त्यहाँ कार्यकारी निर्देशक नियुक्ति हुनका लागि यो खेलोफडको के हुन्थ्यो भन्ने विषयसँग म इन्भल्भ हुनै परेन, मलाई त्यो जानकारी पनि भएन। पछि म राजीनामा गरेर हिँडेको। फेरि हेर्नुहोस् है सर, राजीनामा गरेर म धेरै एउटा कुरो त के तय चाहिँ हो भने मैले राजीनामा नगरेको भए मलाई त्यहाँ कसैले हटाउन सक्नुहुन्थेन। यो कुरा त तय हो। मलाई कसैले हटाइहाल्यो भने पनि म न्यायको ढोकाबाट म त्यहाँ आउन सक्ने सम्भावना जीवित थियो, किनभने मसँग त्यस्तो कुरा केही पनि थिएन होइन। तर मैले के सोचेँ भने तपाईँले भने जस्तो अहिले आएर म हेर्छु, अहिले आएर कुलमानजीको पालामा नै त्यो पदमा, त्यो पदलाई त उहाँले सेलिब्रिटीवाला पद बनाइदिनु भयो। हामीले त सामान्य पद भने ठानेका थियौँ। अहिले पो रहर लागिरहेको छ साँच्चीकै त्यहाँ बन्नुपर्ने हो कि भन्ने मान्छेको सोच नि सबैलाई उहाँले सेलिब्रिटीको पद बनाइदिनु भयो। तर हामीले त छोडेर हिँडेको पनि त सामान्य पदमा जागिर खाइहाल्यो, काम गरिहाल्यो आफ्नो, किनभने त्यो त एउटा चेन अफ कमान्डमा काम गर्ने पद हो भने हाम्रो बुझाइ हो। मेरो बुझाइ त त्यही हो नि त। त्यसैले सरको ठ्याक्कै त्यो प्रश्नको जवाब चाहिँ मैले दिन सकिनँ, यो मैले दिनलाई सकिनँ, किनभने अनुमानका भरमा मैले जवाब दिनुहुन्न। त्यही भएर केही कुराहरू यसमा होला नि, म अलिकति पछि चाहिँ सरको तपाईँसँग तपाईँप्रति लक्षित भएर ठडिएको औँलो चाहिँ है इन्भर्टरको आयात, किनभने नेपालमा सबै चिज हामी आयातमुखी छौँ, आयात अनि इन्डक्सन चुलो आयातको सवालमा यो कमिसनको ठुलो चक्कर चल्यो। त्यस कारणले यो बिजुली उत्पादनमा सारा सबै क्षेत्र बिगार्ने काम भयो। यो खेल थियो भनेर भन्छ। त्यसमा तपाईँको संलग्नता के छ? मैले यो 2-3 दिन अगाडि पनि यस विषयमा बोलेको छु सर। मैले चाहिँ यो सम्माननीय प्रधानमन्त्रीज्यूलाई एउटा अनुरोध पनि गरेको छु यस विषयमा। मैले के भनेको छु भने यो सब चिजबाट अब मुलुकले एउटा क्ल्यारिटी लिन जरुरी छ नि त होइन। तर मेरो प्रस्ताव के छ भने अब म त्यहाँ 22 महिना 22 महिना बसेँ। अब कुलमानजीको करिब 4 वर्ष त्यहाँ सकियो होइन। यो मेरो पालादेखि अब कुलमानजीले सबै कुरा चाहिँ मैसँग तुलना गरेर हेऱ्या भएर मेरो पालादेखि कुलमानजीको पालासम्मका मेजर यहाँहरूले भनेका सबै विषयहरू, आरोप त अरू पनि छन् नि, क्या बिजुली लुकायो भनेको छ, कता उद्योगमा के गर्यो भनेको छ होइन, इन्भर्टर व्यापारीसँग गर्यो भनेको छ। मेरो प्रस्ताव चाहिँ के छ भने तपाईँका पनि धेरै कामहरू राम्रै काम गर्नुभयो होला, फेरि मैले तपाईँ नराम्रो काम गर्नु भन्नु म भन्ने जज पनि कोही होइन होइन। सबैको छानबिन गरिदिउँ, सबैको छानबिन गरिदिउँ। हामीले न्यायिक प्रक्रियाबाट त होइन बुझ्नुपर्छ भन्नु मैले भनिसके भएर मैले फेरि रिपिटेडली कुरामा आउन चाहिनँ। म अघिमा थिएँ सर, मैले त्यो माथिल्लो मर्स्याङजी यो जोड्न मैले सान्दर्भिक किन ठाने भने त्यो लोड सेडिङ हटाउनलाई त्यो आयोजनाको ठुलो भूमिका हो। किनभने सानो सिस्टममा 50 मेगावाट एकैचोटि थपिने भन्ने कुरा त इम्पोर्टेन्ट हो, फेरि राम्रो इनर्जी दिने आयोजना हो। त्यो आयोजना बनिसक्यो, त्यसको प्रसारण लाइनै थिएन, बन्ने सम्भावनै थिएन। म आउने बित्तिकै मैले फर्स्ट एटेम्प्ट गरेको कुरा हो त्यो। मर्स्याङजी कोरिडोर प्रसारण लाइनबाट त्यो इभ्याकुएट हुनु पर्थ्यो होइन, तर त्यो प्रसारण लाइनको अत्तो पत्तो छैन। आजसम्म पनि त्यो प्रसारण लाइन परेको छैन। हेर्नुहोस् भनेपछि कस्तो होला, आजसम्म पनि भने होइन। भनेपछि इन्ट्रेस्टिङ कुरा
तर मैले सोचेँ बाफ यत्रो 50 मेगावाटको आयोजना छ, यो इनर्जी हामीले ल्यायौँ भने त हामीलाई लोड सेडिङ हटाउन धेरै ठुलो मद्दत गर्छ। अब होइन इभ्याकुएसन गर्नुपर्छ भनेर एउटा भयङ्करै नयाँ खालको मोडल, यो कुरो मैले आजसम्म भने पनि छैन, नयाँ खालको मोडलमा हामी गयौँ र मैले ठेकेदारलाई नै रिक्वेस्ट गरेँ, यार तिमीहरूको नि यत्रो आयोजना छ यार, बिजुली खेर जाने तिमीहरूको हो होइन। अब कानुनमा त हामीले 45% क्षतिपूर्ति तिर्नुपर्छ भन्ने छ, भाइ विद्युत प्राधिकरणले कहाँबाट तिर्छ? अब लेख्ने कुरा एउटा हो, हामी त सक्दैनौँ। भनेपछि तिमीहरूलाई म एउटा रिक्वेस्ट गर्छु, या तिमीहरूले नै सहयोग गरेर प्रसारण लाइन बनाउँला, यो चाहिँ एउटा कन्टिन्जेन्सी प्लान हामी बनाऊँ भनेर भुलभुलेदेखि मर्स्याङदेखिसम्म मलाई लाग्छ 16 किलोमिटर कति प्रसारण लाइन हो। मैले ठेकेदारलाई रिक्वेस्ट गरेर उनीहरूले मेरो प्रस्ताव स्वीकार गरेर 25 करोड रुपियाँ लागतमा ठेकेदार आफैले बनाएन। सम्पत्ति हाम्रो फेरि त्यो यो मोडलमा बनाएर हामीले चाहिँ त्यो चाहिँ इभ्याकुएसन गरेको त्यो पावर 50 मेगावाटको पावर जसले काठमाडौँ उपत्यकाको लोड सेडिङ न्यूनीकरण गर्न महत्त्वपूर्ण भूमिका चाहिँ खेल्यो हैन। त्यसरी चाहिँ गरेको। अब अहिले के भयो त यो प्रसारण लाइनमा भन्ने सन्दर्भमा कसरी काम गर्नु पर्थ्यो, हामीले ती गरेका कामहरू त सबै ओझेलमा पार्ने कामहरू भयो नि। अहिले त 50 मेगावाट मैले त्यसरी इभ्याकुएट गराएँ, तर आज अरूको हालत के छ? सिङ्गटी आयोजना 50 मेगावाटको चाहिँ चलिसक्यो, त्यो लामोसाङ्गो चाहिँ यो प्रसारण लाइन चाहिँ बन्न सकेको छैन, बिजुली खेर गइरहेछ। तपाईँलाई भोजपुरहरूको आयोजनाहरूको त्यस्तै अवस्था छ, कोशी कोरिडोर बन्न सकिरहेको छैन। यता दोर्दी कोरिडोरमा भएको आयोजनाहरू निर्माण सम्पन्न हुने बेला भइसक्यो, अत्तो छैन। हामी यो कुन चिजको बेसमा हामी चाहिँ हल्लाखल्ला गरिरहेछौँ, हामी कुन डिरेक्सनमा गइरहेछौँ, यसले हाम्रो ओभरअल विद्युत प्राधिकरणको इकोनोमी ऊर्जा क्षेत्रको यो चिजलाई कहाँतर्फ हामी लाँदैछौँ, यो सवालमा उहाँहरूको धारणा के हो समग्रमा मैले जनताले जान्न पाउनु पऱ्यो। जसरी यहाँ जनताले जान्न चाहिराख्नु भएको छ, हिजो इन्भर्टरका कुरा, जेनरेटरका कुरा, अब यो कुरा पनि त जनताले जान्न पाउनु पऱ्यो नि त। सबै कुरा जान्न पाउनु पऱ्यो, पारदर्शी हुनेसम्म भन्न सक्नेसम्मका सबै कुराहरू चाहिँ जनताले चाहिँ जान्नु पाउनु पर्यो। यो प्रसारण लाइन तपाईँ एउटा यस सवालको राम्रो जानकार पनि भएको हुनाले 40,000 मेगावाट हामी उत्पादन गर्न सक्ने अवस्थामा छौँ। कतिपय मानिसको बुझाइमा यो पनि अलिकति स्पष्ट होस् न, अलिक व्यावसायिक ढङ्गको प्रश्न गरेँ मैले, हामी जति उत्पादन गर्छौँ निर्यातको उद्देश्यले होइन कि खपतको उद्देश्यले हामीले त्यस ढङ्गले उत्पादन गर्नुपर्छ भन्ने एउटा छलफलको विषय मानिसले गर्छन्। एकाले होइन, नेपाल समृद्ध हुने विभिन्न क्षेत्रमध्ये ऊर्जाको निर्यात अर्थात् जल सम्पन्न देश भएको हुनाले जलको माध्यमबाट प्राप्त हुने ऊर्जा निर्यात पनि एउटा बलियो आधार भएको हुनाले यो ऊर्जा निर्यात भन्ने एउटा दृष्टिकोण पनि राख्छ। तपाईको दृष्टिकोणमा 21औं सदीमा यो ऊर्जा निर्यातबाट सम्पन्न हुने या खपतको विषय उपर तपाईँ के धारणा राख्नुहुन्छ? तपाईँ यसको विज्ञ पनि भएको हुनाले यो पनि अलिकति बताइदिनु। अब मलाई लाग्छ यसको फ्युजन नै सबभन्दा राम्रो सोलुसन हो। फ्युजन यो एक्टिभिटिज कुनै काम गर्दैन। इन्टरनल भन्छन् कि किन हामी इन्टरनल मुजफ्फरपुर यो सबै ढल्केबर तपाईँ पारिपट्टि जाने गोरखपुरतिरको यो सबै अहिले एमसीसीसँग पनि जोडिएको विषय छ। कतिपय विषय मान्छे त्यसमा अलि हैन। यो 40,000 मेगावाट उत्पादन गर्ने, इन्टरनल खपत गर्ने, देशलाई अमेरिका भन्दा बढी सम्पन्न सुन्दाखेरि त बडो मिठो छ, सपना देख्न त किन छाड्ने, देखौँ न। तर यो व्यवहारिक पक्ष पनि हामीले हेर्नु पर्यो होइन। 4-5 वर्षदेखिको सिनारियो तपाईँ हेर्नुहुन्छ भने आजका मितिमा एउटा इन्ट्रेस्टिङ कुरा गरौँ। मैले छोड्दाखेरि अहिलेको 4 वर्षसम्म हाम्रो लोड, हाम्रो माग चाहिँ 2000सम्म माग पुग्ने हाम्रो प्रक्षेपण हो। 2000सम्म पुग्ने प्रक्षेपण हो। अहिले कति छ माग? 1100 सीमित रह्यो। भनेपछि त खोइ त डेभलपमेन्ट केही छैन, कहीँ देखिएन नि त डेभलपमेन्ट छैन पूर्ण अवधिमा। यो अवस्थामा त हाम्रो उत्पादनै तुक छैन। अब तपाईँ अब प्लानिङ गरे पनि हामी कस्तो खालको प्लानिङ गरेछौँ मैले भन्नु खोजेँ नि, यतातिर त्यो छैन, अर्कोतिर उत्पादनमा मैले 10,000 कुरा गरेँ, त्यसको पनि अवस्था त्यस्तो छ। यो माग हेरेर त्यो उत्पादनको हामीले खाका बनाएको हो। यो माग चाहिँ यो अनुसार प्रक्षेपण नहुने भने त धेरै उत्पादन गरेर पनि काम छैन नि त। एउटा कुरा म के चाहिँ भन्छु भने अहिले जुन यो चाहिँ बिजुलीको ट्रेडिङ छ, हाम्रो जुन लिमिटेसन छ, बिजुलीको ट्रेडिङ गर्ने हाम्रो जुन बजार छ, भारत, बङ्गलादेश, चाइना जे भने पनि यो कम्पिटिटिभ रेटमा तपाईँले यो चाहिँ जुन उत्पादन लागत हामीसँग छ, खरिद मूल्य र बिक्री मूल्यको बिचमा फरक पर्ने बित्तिकै त, कम हुने बित्तिकै त तपाईँलाई
त्यो संस्था फेरि घाटामा जान्छ नि होइन र। उता सबै आयोजना भारतसँग तुलना गर्दा हाम्रो के अवस्था हाम्रो अब हामीले मलाई लाग्छ यहाँ खरिद मूल्यभन्दा कममै बेच्नुपर्छ। हामी कम्पिटिटिभ मार्केटमा जान सक्छौँ। अर्को समस्या यसले ठुलो समस्या क्रिएट गर्दैछ, ठुलो समस्या क्रिएट गर्दैछ। हामी त बिक्री नै गर्न किनभने हामी अहिले 8 रुपैयाँ 40 पैसा लागत मूल्य हाम्रो लागतै बढी अहिले हामीले खरिद गरेको मूल्य भनेको हिउँदमा 8 रुपैयाँ 40 पैसा, बर्खामा 40 रुपैयाँ 40 पैसा। सबै आयोजनाको टेक ओभर आयोजना पिपिए छ। टेक ओभर पिपिए भनेको चाहिँ तपाईँले खरिद गरे पनि नगरे पनि डेभलपरलाई पैसा तिर्नुपर्छ। अब हामी इन्डियामा के हुन्छ भोलि दूरी हाम्रो उत्पादन महँगो पर्छ अनि भारतमा त्यति सस्तो छ। भारतले कम्पिटिटिभ मार्केटमा चाहिँ 2 रुपैयाँमा प्रति युनिट बेच्नु पर्यो भने त तपाईँको बडा महत्त्वपूर्ण कुरा भन्नुभयो। यसमा ख्याल गर्नुपर्छ। यसको नेगेटिभ इम्प्याक्ट तपाईँलाई अब 2 वर्षभित्र देखिँदैछ। 2 वर्षभित्र के आधारमा भन्नुभयो 2 वर्ष? अब उत्पादन यहाँ धेरै हुँदैछ, तामाकोसी आयो भने त्यसको बिजुली खपत छैन नि त, खपत यहाँ छैन नि, नभए चाहिँ भारत पठाउनु। तपाईँले अघि भन्छ मूर्ति नै ल्याएर अब चाहिँ कार्यकारी निर्देशक राखे धेरै अब नेपालमा लोड सेडिङ हुनेवाला छ। यो खालको पूर्वाधार रेडी छ नेपालमा। अब सवाल के रह्यो भने नि हजुर, यो नेपालको जो बिजुली उत्पादन अनि एज ए होलमा हामी जो उपभोक्ताको कुरा गर्छौँ, सामान्य घरेलु उद्योग व्यापार व्यवसाय, अनि यो के भयो, के समस्या भयो? हिजो चाहिँ प्रक्षेपण गरियो, यति हुनसक्छ, के कारणले समस्याग्रस्त अवस्थामा भयो र यो माग चाहिँ जम्मा 11 मा गएर अड्क्यो? त्यसमा दुईवटा पाटोबाट एउटा चाहिँ अब अलिकति यो हामीले अलिकति एलइडी बल्बतिर गएर भनौँ न अलिक कम कन्जम्सन गर्नतिर गएको भन्ने कुरा। अर्को हामीले मार्केटै बढाउन सकेनौँ नि। जस्तै मार्केट बढ्न सक्ने सम्भावित पर्यटन क्षेत्रको हालत यस्तो छ होइन, एग्रिकल्चरको हालत यस्तो छ, इन्डस्ट्रीको हालत यस्तो छ। कहाँबाट? अब इन्डस्ट्री हो सबैभन्दा मेजर, यसको चाहिँ बल्क कन्ज्युमर हाम्रो इन्डस्ट्री हो। अनि हामी सबै उद्योगलाई गाली गरेर बसेको छ हेर्नुहोस्, उद्योग धन्दा सब चौपट भइगयो। चौपट छ अनि उद्योगलाई गाली गरेर हेर्नुहोस्, त उद्योगलाई किन बिजुली दिइस् के गरिस् भनेको छ उद्योगीहरूले। यहाँ त कस्तो भइगयो जीवराम सर भने यो जनताको परिभाषा पनि बडो अनौठो परिभाषा अहिले जनताको सुन्न पाउनुहुन्छ तपाईँले। कुल मान्छे ठिक हुनु जति मान्छे सबै जनता, बाँकी जति कि त भ्रष्टाचारी, कि त बिचौलिया, कि त दलाल। ल हेर्नु समाजको रूपान्तरण हामी चाहिँ यसरी गइरहेको अवस्था छ। इन्डस्ट्रीलाई तपाईँले सहुलियत दिएर जान सक्नु पर्यो नि त। यदि चाहिँ तपाईँले कन्जम्सन बढाउनु विज्ञापनको हो नि त हैन, तपाईँले कन्जम्सन बढाउनु पर्यो। अब इन्डस्ट्रीलाई नै अझ तपाईँले चाहिँ हिजो स्कार्सिटी हुँदा यो डेडिकेटेड ट्रङ्कको कुरामा म अलिकति प्रसङ्ग मिल्यो भने पछि जोडौँला। यो डेडिकेटेड ट्रङ्कको लाइन चाहिँ हिजो समस्या हुँदाखेरि हामीले चाहिँ बिजुलीलाई अप्टिमम युज गर्न आखिर पैसाको कुरा पनि त रह्यो नि। विद्युत प्राधिकरण वास्तवमा मान्छेले उद्योगीलाई गाली गर्छन्। हेर्नुहोस् यहाँ सबै उद्योग, त्यही उद्योगीको कारणले विद्युत प्राधिकरण सस्टेन भएको थियो। ठिक, सस्टेन भएको थियो। यो कुरा हेर्न पर्दैन। ती जनता होइनन्। एउटा उद्योगमा 4000 मजदुर काम गर्छन्। त्यो उद्योगले देशको इकोनोमीमा कति चाहिँ प्रोडक्सन गरेको छ। सरकारले बजेट भाषण मार्फत पैसा विनियोजन गरेर डेडिकेटेड फिडर बनाइदिएको छ हरेक सिमेन्ट उद्योगहरूमा। के सोचेर होला नि त सरकारले पनि त केही। अब सवाल के रह्यो भने नि तपाईलाई म 3 मिनेट कुनै विषय मैले उठान गर्न नरहेको विषय छ भने तपाईले 3 मिनेटमा भन्न सक्नुहुन्छ। त्यसपछि म एउटा विषय उठान गर्छु, त्यो भन्दा पहिले मुटुमा हात राखेर भन्छ के एकदम आफ्नो ब्रह्मले साँचो कुरा भन्ने यो चाहिँ भनिदिनुस् अनि तपाईको आफ्नो कुरा राख्नुस्। इन्भर्टर, इन्डक्सन चुलो र कतिपय बिजुलीसँग सम्बन्धित जो बिजुली नहुँदा विद्युत नहुँदा मानिसले अवलम्बन गर्ने वैकल्पिक साधन, त्यसमा तपाईले साँचो मानेमा भनिदिनुस् है कमिसन खानुभयो कि भएन? किनभने यत्रो जो मानिसको माथापछि दुनियाँ जो ज्यान फालेर पदका लागि जो लागिरहेछ नि, त्यो फेरि राजनीतिक मान्छे पनि लागेका छन्, अरू पनि सबका सबै। यसको अर्थ त त्यहाँ ठुलो ब्रह्मलुट छ भन्ने अर्थ लाग्छ। तपाईँ आफ्नै चाहिँ अवस्थाको स्पष्ट गरिदिनु। यो एकदम जनजिज्ञासा है, यसमा ढाट्नु पनि अब यसको कानुनी पाटा छोडिदिउँ। म हिन्दू संस्कारमा हुर्केको मान्छे, म भगवानलाई मान्छु, म 22 महिना मेरो कार्यकाल सबैलाई मान्छु। म सरको यहाँ गीता छैन होइन, हामीले गीता छोएर कसम खाने भनेको हिन्दू संस्कारमा तामा तुलसी भनेर गीता। म 22 महिना मेरो कार्यकालमा दुनियाँ मान्छेले मलाई भेटे होलान्, मेरो सबैसँग धेरै मान्छेसँग मेरो कुराकानी, मान्छे विभिन्न कारणले, तर एकजना मान्छे पनि इन्भर्टरका कारणले मसँग न कसैले भेट्यो न मैले मसँग भेट्न एप्रोच गर्यो। म यो कुरा
नेपाली जनताको अगाडि गीता खाएर पनि म कसम खान सक्छु। अरू कुरा त छोडिदिनु न, अब मैले कहाँ परीक्षा दिनुपर्ने हो? तपाईँहरू होइन यो यसो घुमाएर कमिसन खाइयो कि भने किन भात खाने त्यो कुरा त मैले सबैलाई भन्दैछु। मैले कति भन्ने यस विषयमा तपाईँहरू चाहिँ छानबिन गर्नुहोस्, कुलमानजी आफै लाग्नुभयो 4 वर्ष छानबिन गर्न, केही छ भने भनिदिनुहोस्। अब मैले यहाँभन्दा यो विषयमा कति प्रश्नीकरण दिएँ? ठिक छ, तपाईँ अब आफ्नो विषयमा अब म अलिकति कुरा गर्न चाहन्छु एकदम छोटकरीमा कार्यक्रमको अन्त्यतिर। अब यो लोड सेडिङको कुराहरू धेरै भए। अब मैले कुलमानजीलाई पनि धेरै प्रश्न गरेँ होइन, अब म उहाँलाई धेरै प्रश्न गर्दिनँ। अब म अरूलाई प्रश्न गर्छु। अरूलाई मेरो जिज्ञासा के हो भने 60 सालदेखि, अब लोकतन्त्र 62 सालदेखि अझ भन्नु 60 सालदेखि लोड सेडिङ भएको पछिल्लो तर 2062-63 को परिवर्तनपछि यो देशमा लोकतान्त्रिक सरकारहरू बने होइन। त्यसका ऊर्जा मन्त्रीहरू क्रमशः माननीय ज्ञानेन्द्र बहादुर कार्कीज्यू, विष्णु पौडेल, गोकर्ण विष्ट, डाक्टर प्रकाशन महत, राजा गेवाली, टोपबहादुर रायमाझीहरू बन्नुभयो। लोड सेडिङ अगाडि बन्नुभयो होइन। सबै सरकारले लोड सेडिङ हटाउन काम गरे, यो मेरो विश्वास हो, काम पनि गरेका छन्। मेरो उहाँहरूलाई प्रश्न हो, विभिन्न कालखण्डमा तपाईँहरूले राजनीतिक तहमा विभिन्न प्रयत्न गर्नुभयो, यो हामीलाई थाहा छ, दुनियाँलाई पनि थाहा छ। तपाईँहरू नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिको अध्यक्ष पनि हुनुभयो होइन। के तपाईँहरूको यो समस्या समाधान गर्न आफूले गरेको काम अथवा आफ्नो कुनै भूमिका थिएन भन्ने यहाँहरूलाई चाहिँ लागेको हो त? कि तपाईँले अहिले भन्नुभएको जस्तो तपाईँले नियुक्ति गर्नुभएको एमडीहरू यसै गरी इन्भर्टर जेनेरेटरका व्यापारीहरूसँग चाहिँ कुत असुलेर चाहिँ लोड सेडिङ गराएका थिए त होइन? यत्रो समस्या आउँदा, अहिले यत्रो जनचासोको विषय आउँदा पूर्व एमडीहरूले, पूर्व मन्त्रीज्यूहरूले केही पनि बोल्नु नपर्ने हो? अझ मेरो विशेष प्रश्न गोकर्ण विष्टज्यूलाई छ, तपाईँ त अलिकति प्रगतिशील मन्त्रीको रूपमा पनि चिन्नुभयो यो क्षेत्रमा, तर तपाईँको पालामा पनि लोड सेडिङ थियो। के कारणले थियो भनिदिनुहोस्? कि यसै गरी थियो? अहिले बजारमा लगाइएका आरोपकै कारण लोड सेडिङ थियो? इन्भर्टर र जेनेरेटर व्यापारीहरूले बाटै चाहिँ कमिसन खाएर लोड सेडिङ भएको थियो? बोल्न पर्ने हो कि नपर्ने हो? मेरो जिज्ञासा, मलाई थाहा छैन, तर जनताले जवाफ मागिरहेको जस्तो लाग्छ होइन। अझ विशेष मेरो प्रश्न दुईजनालाई, दीपक गेवाली र उमाकान्त झाज्यूलाई। उहाँहरूलाई किन विशेष प्रश्न हो भने उहाँहरू मन्त्री मात्रै होइन, यो विषयसँग जानकार राख्ने मान्छे पनि, दुईजना इन्जिनियर हुनुहुन्छ, जलस्रोतसँगै काम गरेको मान्छेहरू हुन्छ। तपाईँहरूको धारणा यसमा के हो? बोल्न पर्दैन? लोड सेडिङ यथार्थता थियो कि यो कृत्रिम थियो? दुईवटा कुरा नै आयो। यथार्थता थियो, त्यो प्राविधिक समस्या थियो, त्यो त्यहाँ त्यतिखेरको बाध्यताको उपज थियो कि कृत्रिम थियो? सवाल थियो नि, कृत्रिम थियो भने अपराध थियो, बाध्यता थियो भने भन्नु पऱ्यो नि त, तपाईँ बोल्नु पर्ने। मेरो अझ थप जिज्ञासा, म धृष्टता त म गर्न सक्दिनँ, मेरो सम्माननीय प्रधानमन्त्रीज्यूहरूलाई पनि छ। हरेक बजेट भाषण देशमा हरेक चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूहरू आदरणीय शेरबहादुर देउवा, चाहिँ कमरेड प्रचण्ड, कमरेड झलनाथ खनाल, कमरेड माधव नेपाल, कमरेड बाबुराम भट्टराई, तपाईँले यो 10 वर्ष चाहिँ मैले फेरि दिवंगतको चाहिँ नाम लिन चाहिनँ, उहाँहरू हुनुहुन्न, तपाईँहरूले शासन चलाउनु भयो। ऊर्जा क्षेत्रमा लोड सेडिङ अन्तर गर्ने तपाईँहरूको हरेक सरकारको कार्यक्रम थियो नि, तपाईँले गर्नु पनि भएको छ, मेरो आफ्नो बुझाइमा गर्नु पनि भएको छ, तपाईँहरूले गरेको परिणाम हो यो। तर यत्रो विषय आउँदा, यत्रो जनचासोको विषय आउँदा यहाँहरूले पनि मौनता किन? यहाँहरूको मौनताको रहस्य के हो? यो मेरो चाहिँ दृष्टता होइन, प्लिज त्यसलाई त्यसरी नलिदिनु होला। म त हैसियतमा छैन, तर एउटा नागरिकको हिसाबले, म नागरिक पनि हो देशको होइन, जनताकै आवाज सम्झिनु यसलाई, नागरिकको हिसाबले मेरो जिज्ञासा यो हो। अब म सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूसँग मेरो विशेष, अहिले उहाँ हुनुहुन्छ नि, मैले त बारम्बार भनिरहेको छु उहाँले घोषणा गर्नुभयो भनेर होइन। र मैले यो दशकमा, एक दशकमा गिरिजाप्रसाद कोइराला पछि कोही निडर मान्छे देखेको भने त्यो तहमा उहाँ नै हो। तपाईँ त निडर मान्छे हो, कमसेकम यो हल्ला रोइलो, यो सामाजिक सञ्जालले तपाईँलाई केही असर गर्दैन भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। तर तपाईँको मौनता हुनु त अब तपाईँले बोल्ने कुरा होइन, गरेर देखाउने बेला हो। उहाँले केही गर्दैन होला, उहाँसँग पनि मेरो एउटा चाहिँ जिज्ञासा। अब कसैले पनि नलिने, पूर्व ऊर्जा मन्त्रीज्यूहरू चुप, पूर्व एमडी साहबहरू चुप, प्रधानमन्त्रीज्यूहरू चुप हो भने राज्य चाहिँ जवाफदेही विहीनता भएर चाहिँ बस्न सक्दैन। मैले भन्ने गरेको छु, यो विद्युत प्राधिकरण भनेको चाहिँ अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो। त्यस कारणले तपाईँहरूले गरेका राम्रा नराम्रा, भए गरेका राम्रा नराम्रा सबै कामको अन्तिम उत्तराधिकारी त म हो नि। लोड सेडिङको अगाडि तपाईँहरू लिन चाहनुहुन्न भने म चाहिँ लिन्छु है,
म चाहिँ त्यो जिम्मेवारी लिनुपर्छ मैले, किनभने म त्यतिखेर राज्यको एउटा अङ्ग हो। तर म नेपाली जनतालाई के भन्न चाहन्छु भने लोड सेडिङ कृत्रिम थिएन, त्यो एउटा बाध्यात्मक अवस्था थियो, त्यो एउटा प्राविधिक समस्या थियो। लोड सेडिङ हटाउन हामी सबैले मिहिनेत गऱ्यौँ, तर मैले पनि लोड सेडिङलाई मिनिमाइज गर्न चाहिँ सकेँ, पूर्ण रूपमा घटाउन सकेन। यसलाई यहाँहरूले जसरी बुझ्नुहुन्छ बुझ्नुहोस्। अब होइन, अब जस जति सबै मुकेश काफ्लेले लिनुपर्ने हो र जस जति सबै कुलमान घिसिङ जेलमा जाने हो भने इतिहास साक्षी छ। इतिहास कहिले बदलिँदैन नि, इतिहास साक्षीको रूपमा रहन्छ। भविष्यले धेरै प्रश्नहरूको जवाब खोज्दै जानेछ, दिँदै जानेछ। म त्यसको लागि त जहाँ पनि तयार छु भन्ने मेरो कुरा। अब म एउटा मात्रै विषय उठान गर्छु र कार्यक्रम अन्त्य गर्छु है। यो तपाईँको सारा कुरा सुन्दा दुई विषय, एउटा चाहिँ कुलमानजीको निकै उछितो काटियो, किनभने कुलमानजीले धेरै गरेको भन्ने अर्थ लाग्दैन, जति बजारमा चर्चा छ उछितो काट्ने काम हो। दोस्रो, तपाईँ पनि काहीँ न काहीँ फेरि कार्यकारी निर्देशकको दौडमा पनि हुनुहुन्छ कि भन्ने अर्थ लगाएँ मैले। यो के हो, यो स्पष्ट गर्नु। यसमा मैले चाहिँ मेरो दौडको सन्दर्भमा मैले पहिले उछितो मैले काटेकै होइन, कृपया घटना मैले यथार्थ बताइदिएँ। मेरो काम जनतालाई यथार्थ बताइदिने हो। बाँकी मूल्याङ्कन गर्ने काम तपाईँ जस्ता पत्रकार मित्रहरू, नागरिक समाज, जनता हुनुहुन्छ, मलाई केही छैन। मेरो आफ्नो सन्दर्भमा मैले भन्ने गरेको के छु भने आजका मितिसम्म विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पदै खाली छैन। जुन पद खाली नै छैन त्यसमा दौडको सवालै भएन। र मैले कोही पनि राजनीतिक नेतृत्वको ढोकामा म निवेदन हाल्न गएको छैन मलाई कार्यकारी निर्देशक बनाइदिनुहोस् भनेर, र मलाई कसैले अफर पनि गरेको छैन। फेरि टु बी भेरी क्लियर, होइन, अफर गर्ने भने कसैको ढोका पनि गएको छैन। मलाई सरकारको कुनै पनि व्यक्तिले, मन्त्रीज्यूहरूले मलाई त्यो अफर गर्नु पनि भएको छैन, होइन। त्यसपछि त्यो च्याप्टर त सक्यो नि त। भविष्यका निम्ति सबै ढोकाहरू खुल्ला रहन सक्छन्। त्यो जतिखेर समय आउला त्यतिखेर फेरि छलफल गर्न सकिन्छ। मेरो आफ्नो कुरा चाहिँ अब त्यो हो। अब फेरि अब यहाँ कुलमानजीलाई नै बनाउनुपर्छ भन्ने अब अघि सरले कुरा निकालिहाल्नुभयो। मैले त उहाँलाई एउटा अनवान्टेड एडभाइस दिएको थिएँ, होइन। त्यो चिज उहाँहरूले अब दलको कुरा आएको थियो, सरलाई कतिको अपडेट छ के मैले त उहाँलाई अब यति धेरै जनसमर्थन भएको मान्छे, यति पपुलर मान्छे, यो सामान्य अघि भन्नु भने यो विद्युत प्राधिकरण कार्यकारी निर्देशक भन्दा अब एउटा उज्यालो नेपाल पार्टीको नामै दर्ता गरेर प्रधानमन्त्री बन्नेतिर लाग्नुहोस्, राजनीतितिर लाग्नु होइन। हो नि त, जनताको समर्थन भने त राजनीतिमै रिफ्लेक्ट हुने हो नि त। म भए त त्यही गर्थेँ भन्ने मेरो सोच थियो। अब हामीलाई त छैन, होइन। तर अब अलिकति म भन्छु उहाँको बारेमा पनि, मैले पोजिटिभली भन्न खोजेँ। अब जनतालाई मैले भन्नुपर्ने कुरा के हो भने उहाँ चिलिमेमा पनि उहाँ काम गर्नुभयो। पहिला विद्युत प्राधिकरणको 10 तहमा हुँदा सबैले प्राधिकरण अब चिलिमे कुलमानले बनायो, चिलिमे कुलमानले बनायो भन्ने कुराबाट नै सुरु भएको। मैले पनि सोचेँ चिलिमेमा कुलमानजीको योगदान के रहेछ भनेर मैले अलिकति रिभ्यू गर्न खोजेँ। किनभने चिलिमे मोडल भने चाहिँ हाम्रो युजर क्षेत्रमा एउटा मोडलको रूपमा स्थापित हुन्छ क्या। चिलिमे मोडल भने चाहिँ हामीले स्वदेशी लगानीमा बनेको पहिलो आयोजना हो। पछि तामाकोसीमा हामी गयौँ। त्यो आयोजना विद्युत प्राधिकरणले बनाएको हो। त्यो आयोजनामा सुरुदेखि अन्तिमसम्म काम गरेर आयोजना सम्पन्न गर्ने कामको नेतृत्व गर्ने टिम थियो। नेतृत्व गर्ने मान्छे भनेको डाक्टर डम्बर नेपाली हो। उहाँको नाम त कहीँ पनि छैन। डम्बर नेपालीले चिलिमे बनायो भनेर मान्छेले अहिले बिर्सि पनि सके, कोही भन्न पनि चाहँदैन। अनि कुलमानजीलाई हामीले नै पठाएको, म पनि सायद बोर्डमा थिएँ जस्तो लाग्छ। उहाँ चाहिँ त्यहाँको प्रशासनिक अधिकारी जानुभयो 4 वर्षमा। त्यतिखेर ठ्याक्कै समय चाहिँ ठ्याक्कै प्रसङ्ग मिलायो भएर मैले निकालेको यसरी हो। त्यतिखेर समय के थियो भने त्यो सेयर मलाई लाग्छ आइपिओ जारी गर्ने, पब्लिक लिमिटेड कम्पनीको पब्लिक सेयर जारी गर्ने बेला थियो। अनि उहाँ 4 वर्षको समय ठ्याक्कै, त्यहाँ पनि 4 वर्ष समय थियो, यहाँ पनि 4 वर्ष समय बेला ठ्याक्कै मिलाएछ। अनि कुलमानजी 4 वर्ष त्यहाँ बसेपछि विद्युत प्राधिकरणले स्वाभाविक रूपमा उहाँलाई प्राधिकरणमा फिर्ता बोलाउनु पर्ने। अनि यस्तै हङ्गामा भयो। सारा नुवाकोट रसुवाका जनताहरू सडकमा, नुवाकोट रसुवै बन्द भयो। अनि के रहेछ, म भर्खर गएको थिएँ, यो के रहेछ कुरा भनेपछि त्यहाँका जनता कुरा पनि त बुझ्नु पऱ्यो नि। उहाँको चासो बिल्कुल जायज। त्यहाँ के बुझाइएको रहेछ अथवा उहाँहरूले बुझ्नु भएको रहेछ, जे भन्नु, कसैलाई ब्लेम नगर्नु होइन। अब कुलमानजी यहाँबाट जानुभयो भने त हामीले सेयर पाउँदैनौँ, अब यो चाहिँ हामीलाई षड्यन्त्र भयो भन्ने जनताको बुझाइरहेछ। अनि त्यहाँ त्यतिखेर चाहिँ अब राधा गेवाली मन्त्री हुनुहुन्थ्यो, उहाँप्रति पर्सनली पनि धेरै अट्याक भयो। तर मैले नाम आइहालेँ, मैले उहाँको बारेमा मैले एक शब्द भन्नुपर्छ। उहाँ एउटा निडर, साहसिक र इमान्दार महिला हो, होइन। उहाँले फेस गर्नुभयो। पछि जनतालाई हामीले बुझाइदियो यो विद्युत प्राधिकरण चिलिमेको पोलिसी हो, तपाईँलाई त्यो सेयरको ग्यारेन्टी हामी गर्छौँ, होइन। यहाँ व्यक्तिसँग नजोड्नु भएपछि त्यो चिज सकियो।
अनि मैले सोचेँ चिलिमे मोडल भनेको कुलमानजीको चाहिँ यो खालको मोडल रहेछ, यो खालको एउटा पपुलारिटी चाहिँ रहेछ सोचेँ। अस्ति वार्षिक उत्सव सकिएपछि मेरो दिमागमा, मैले अनेस्टली भने, यसमा मलाई कसैले तपाईँले अन्यथा नसोच्नु होला, मेरो दिमागमा परेको थियो हेर्नुहोस्, म त इन्जिनियर पनि हो नि, यो मोडलहरू हामी चाहिँ बेला बेलामा प्रयोग गर्नुपर्छ, टुल्स हो यो। अब कुलमानजीको त्यो चिलिमी मोडल ठ्याक्कै विद्युत प्राधिकरणमा एप्लाई हुने बेला भयो भनेर मेरो मनमा कता कता लागेको थियो। ठ्याक्क वातावरण तपाईँलाई चाहिँ त्यस्तै भयो होइन। अब जनताहरूले अहिले चिलिमे मोडल चलिरहेछ नि त, यो चिलिमे मोडल हो नि त यो होइन। उहाँलाई यो आधा मिनटमा मात्रै मसँग समय रहेन कि कृपया, यो कहिलेकाहीँ सार्वजनिक विज्ञापन आह्वान गरेर प्रतिस्पर्धाको माध्यमबाट कार्यकारी निर्देशक बनाउने, कहिले यसै यो के चलेको, के खेल हो? अब यो खेल, अब यो चाहिँ यस्तै हो। पहिला यस्तै धेरै लफडा भयो, यहाँले भने जस्तो धेरै खेलोफडको आरोप लाग्यो, के लाग्यो भनेपछि चाहिँ मलाई लाग्छ गोकर्ण बिष्टै हुनुहुन्थ्यो। ल, गोकर्ण बिष्टै मन्त्रीज्यूको पालामा चाहिँ यो खुल्ला प्रतिस्पर्धाबाट कार्यकारी निर्देशक हुने मन्त्री परिषदले एउटा नियावली बनाएर जारी गरेको। अब मौसममा आउँदा त्यो लागु भएको थियो। अब कुलमानजीको सन्दर्भमा त्यो पनि रेफ्लिकेट भएन, मलाई त सिधै पिक गरेको हो नि, एउटा के मिलाएर मलाई पिक गरेको। तर खुल्ला प्रतिस्पर्धा गर्नु पर्ला नि त होइन र। एउटा चाहिँ मान्छेहरू त होइन, एउटा सिस्टम बसाल्ने। अनि चिलीमा मैले भने, अनि चिलीमा मैले जोड्न खोजेको, मैले 1 मिनट अब आधा मिनट सर मलाई दिनु होला। चिलीमा अनि त्यसपछि के भयो त? त्यतिखेर त त्यस्तै गरिएको थियो नि, कुलमान घिसिङजी नहुने पनि चिलिमे डुब्छ, जनताले सेयर पाउँदैन, सबै कुरा गरियो। त्यसपछि चिलिमेमा 3 दाना प्रशासनिक अधिकृत फेरि नाम थाहा छ सरलाई? कसैको पनि थाहा छैन। तर चिलिमे त हिजोको दिनभन्दा प्रगतिमै छ नि त, त्यहाँ कसैको नाम कसैलाई थाहा छैन, तर चिलिमेको काम त भइरहेछ नि त। हस्, मैले यहाँ अझ जोडेँ, यहाँ जनतालाई सरकारले के चाहिँ भनिदिनु पऱ्यो भने, अब अहिले जनताको चासो एकदम स्वाभाविक छ। हेर्नुहोस्, कुलमानजी त्यहाँबाट हट्ने हो भने लोड सेडिङ फेरि हुन्छ भनेर जनताको चासोको सम्बोधन चाहिँ हुनुपर्छ। कि त उहाँले नै भन्नु पऱ्यो यो लोड सेडिङ म नभए पनि हुन्छ भने, कि उहाँले पब्लिक एनाउन्समेन्ट गरिदिनु पऱ्यो। होइन भने सरकारले के भन्नु पऱ्यो भने लोड सेडिङको जिम्मा सरकार लिने हो नि त, विद्युत प्राधिकरण लिने हो नि त। विद्युत प्राधिकरण, ऊर्जा मन्त्रालयले सरकारले भनिदिनु पऱ्यो व्यक्तिको सम्बन्धी विषय भने लोड सेडिङको जिम्मा हामी लिन्छौँ। जुन दिन नेपालमा लोड सेडिङ हुन्छ प्रश्न हामीलाई गर्नुहोस् भनेर सरकारले भनिदियो भने त जनताको जिज्ञासा मेटिन्छ नि त, स्वाभाविक रूपमा मेटिन्छ नि त। यसरी जानुपर्छ जस्तो लाग्छ। नियुक्ति गर्न त सरकारले जसलाई चाहन्छ त्यसलाई नियुक्ति गरे भइगयो नि। हस्, धन्यवाद छ है यहाँलाई। हस्, खुसी लाग्यो तपाईँसँग लामो समयपछि कुरा गर्न पाएँ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मुकेश राज काफ्ले, पूर्व कार्यकारी निर्देशक नेपाल विद्युत प्राधिकरण। समसामयिक विषयमा केन्द्रित रहेर जनजिज्ञासालाई सम्बोधन गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।